भाग आएर अब हाम्रो के भयो सेकेन्ड भागमा के हो फाइन्ड द रेट अफ चेन्ज अफ द भोल्युम अफ अ सिलिन्डर रेडियस आर एन्ड हाइट एच विथ रिस्पेक्ट टु चेन्ज इन रेडियस भनेको हाम्रो एक नम्बरको सोलुसनमा के भन्यो लेट आर बी द रेडियस of cylinder and h be the height of the cylinder भनेको अनि केमा चेन्ज इन रेडियस भनेको dv by dr निकाल भनेको वाट अनि हामीलाई थाहा छ के वी नो दैट भोल्युम इज इक्वल टु के हुन्छ भोल्युम अफ सिलिन्डर इज इक्वल टु पाई आर स्क्वायर एच हामी के को रिस्पेक्टमा गर्ने हो आर को रिस्पेक्टमा एच लाई हामी के मान्ने कन्स्ट्यान्ट के भयो dv बाइ dr इज इक्वल टु के भयो पाई एच हाम्रो कन्स्ट्यान्ट हो यसलाई सी मानिदियो यो भर्टेक्सलाई हामी ए मान्दियो अनि यहाँबाट हामी परपेन्डिकुलर ड्रन गर्दियो भने यो हामीलाई यतिलाई बी मान्दियो भनेको यो हाम्रो टप अब यसैलाई हामी 2 नम्बरलाई लेख्यो भने के हुन्छ लेट ए बी द भर्टेक्स बी भर्टेक्स अफ conical tank and C be the center and हामीले एज्युम गरेपछि यहाँ हाम्रो एउटा के DE के भयो DE भनेको हामीलाई यता हेर एज्युम के गर्दियो सपोज हाम्रो के भयो एडी भनेको के हुन्छ हाइट भयो एन्ड डीई भनेको के भयो रेडियस अफ वाटर के को वाटर सरफेस अफ वाटर भएको हामीलाई ट्रायंगल के को सिमिलर ट्रायंगल कन्डिसन लगाइदियो के हुन्छ सिमिलर ट्रायंगलमा प्रोपोर्शनलिटी इज इक्वल टु हुन्छ भने हामीलाई ठुलो इन ट्रायंगल एसीबी एन्ड ट्रायंगल के भयो एडीए भनेको के भयो एबी एसी बाइ एडी इज इक्वल टु के भयो सीबी बाइ डीई भनेको एसी हाम्रो कति हो एसी भनेको यतिलाई हाम्रो हाइट एज्युम के गर्दियो 12 सीएम हाइट हो अनि रेडियस 6 सीएम छ भनेको हाम्रो के भयो एसी इज इक्वल टु 12 सीएम अनि एडी भनेको हाइट हामी के मानेको एज्युम गरेको हाइट एच हो हाइट अनि रेडियस के हो आर हो भनेको एच भयो अनि यो भनेको कति हो 6 सीएम हो अनि रेडियस आर भनेको के भयो अनि हामीले 6 2 जा के भयो 6 2 जा भनेको आर भनेको हाम्रो कति भयो आर लाई हामी गर्दियो भने के हुन्छ h/2 भयो अब हामीलाई यहाँ के सोधेको हो dh/dt इज इक्वल टु व्हाट यो सोधेको हो भने हामीले के गर्नु पर्यो हामीलाई थाहा छ भोल्युम इज इक्वल के हुन्छ 1/3 पाई आर स्क्वायर एच हो के हो 1/3 पाई स्क्वायर बाइ एच हामीले आर लाई के सपोज गर्ने 1/3 पाई अनि आर लाई h/2 स्क्वायर इन्टु एच भनेको के हुन्छ v इज इक्वल टु
अनि यो भनेको 4 भनेको 1/12 आइसक्यो अनि पाई एचक्यू भयो। अब हामीले के गर्ने हो यहाँबाट डेरिभेटिभ विथ रिस्पेक्ट टु त्यहाँ के भनेको हो राइजिङ भनेको के को डिफरेन्सिएटिङ with respect to time मा भनेको dv/dt इक्वल टु के हुन्छ 1/12 पाई त कन्स्ट्यान्ट हो यसको डेरिभेटिभ गरिदियो भने के हुन्छ 3h² इन्टु dh/dt। अब हामीलाई गिभन के हो गिभन त्यहाँबाट हेर्दा हामीलाई गिभन लेख्यो भने dv/dt इक्वल टु हामीलाई कति दिएको हो 42 cm³ हो अनि हामीलाई h इक्वल टु 8 cm दिएको हो के भनेको हो 8 cm। अब पुट गर यो आउँछ भनेको यो 42 पाई/12 इन्टु 3 8 को स्क्वायर 64 इन्टु dh/dt भनेको हामी यसलाई यता लगिदियो भने अथवा यो सबै के हुन्छ डिभाइडमा और गर और dh/dt इक्वल टु के भयो यो हाम्रो केमा हो डिभाइडमा 42 इन्टु 12 इक्वल टु कति भयो पाई इन्टु 3 इन्टु 64 भनेको यसलाई क्याल्कुलेसन गरिदियो भने हामीलाई के हुन्छ कति आयो 21 हाम्रो कति आयो 21/8 पाई एन्सर अनि यो के हुन्छ cm/सेकेन्ड हुन्छ। त्यसैगरी हाम्रो क्वेशन नम्बर 3 मा के हो अ लेडर 5 meter long reach against a vertical wall if it top slide down at the rate of 10 cm find the rate at which the foot of the ladder is slightly when the foot of the ladder is 4 cm away from the wall। भनेको यो क्वेशन नम्बर 3 मा हामीले भनेको हाम्रो यो के हो वाल हो वालमा हाम्रो के भन्छ 4 meter away from the ladder भनेको यो के भयो ल्याडर हो ल्याडर हाम्रो कति 5 meter लङ को ल्याडर हो यो भनेको ABC भयो अनि हाम्रो के भनेको हो when the foot of the ladder is 4 meter away from the wall भनेको यो वाल भन्दा हाम्रो ल्याडर को फुट कति हो 4 cm away from the wall भनेको अनि यो भनेको ल्याडर के हुँदैछ स्लाइड हुँदैछ कतिको रेटमा डाउनवर्ड हुँदैछ भने हाम्रो यो के हुन्छ dy/dx इक्वल टु -10 cm/सेकेन्ड हुँदैछ। त हामीले फर्स्टमा के निकाल्न पाइथागोरसबाट हामीले h निकाल्न अनि हामी लेख लेट क्वेशन नम्बर 3 को लेट AC be the के भयो ladder AC be the ladder AC be the height of length of length of ladder and AB be the height of वाल भनेको हामी पाइथागोरस थ्योरमबाट हामीले यसलाई हामीले गिभन मान गिभन के हो गिभन लेख्यो भने हामी dy/dt इक्वल टु के भयो -10 हाम्रो के हो 10 cm/सेकेन्ड हो अनि x इक्वल टु हाम्रो कति हो 4 cm भनेको हामी पाइथागोरस थ्योरमबाट हामी के यसलाई हामी y मान्दियो के निकाल y हामी y निकाल्दियो भने हाम्रो के हुन्छ
y निकाल्दियो भने AC स्क्वायर इक्वल टू AB स्क्वायर प्लस BC स्क्वायर अनि निकाल्नु के छ AB स्क्वायर इक्वल टू के हुन्छ AC स्क्वायर माइनस BC स्क्वायर भनेको y स्क्वायर इक्वल टू 5 को स्क्वायर माइनस 4 को स्क्वायर भनेको y इक्वल टू कति हुन्छ यो 9 अनि 9 भनेको 3 भनेको y हाम्रो कति भयो 3 भयो। त्यसैगरी हामी पाइथागोरस थ्योरमबाट हामीले निकाल्दियो भने के हुन्छ यहाँबाट हामीले यसलाई के मान्दिने x के मान्दिने x मान्दियो भने हाम्रो के हुन्छ x स्क्वायर प्लस y स्क्वायर इक्वल टू 5 को स्क्वायर अनि यसको हामीलाई निकाल्नु के हो dx/dt इक्वल टू व्हाट यो निकाल्नु छ भनेको यहाँबाट हामी डेरिभेटिभ टाइमको रिस्पेक्टमा गर्दियो भने 2x dx/dt अनि के हुन्छ प्लस 2y dy/dt इक्वल टू के हुन्छ कन्स्ट्यान्टको डेरिभेटिभ 0 हुन्छ अनि हामीलाई सबै डाटा दिएको हो त हामीले और 2 * 4 अनि इन्टु dx/dt अनि यो के भयो प्लस 2 * 3 इन्टु के भयो यो भनेको हाम्रो के हो -10 हो अनि यसलाई क्याल्कुलेसन गर्दा हामीलाई के हुन्छ यो 0 भयो अनि 8 dx/dt इक्वल टू यो हाम्रो कति भयो -60 इक्वल टू के भयो 0 यो यता गइदियो भने प्लस dx/dt इक्वल टू हाम्रो कति भयो 16/8 भनेको यो हाम्रो के भयो यतिलाई एन्सर मान्दियो भने हाम्रो cm पर सेकेन्ड एन्सर भयो। क्वेश्चन नंबर 4 मा के भनेको हो टू concentric circle are expanded in such a way that the inner circle is increasing at the rate of 10 cm per second and that of the outer at the rate of कतिले 7 cm cube at a certain time the radii of the inner and outer are respectively 24 cm and 30 cm at that time is the area between the circle increasing or decreasing or how fast भनेको हो भने हामीले सेन्टर कन्सेन्ट्रिक भनेको कस्तो सर्कल होला सेन्टर एउटै अनि यो सर्कल एउटा सर्कल भयो भने यही सर्कल सेन्टरबाट अर्को सर्कल बनाइदियो भने यसलाई हामी के भनिन्छ कन्सेन्ट्रिक भनेको एउटालाई हामी के मान्दियो R1 मान्दियो भने अर्कोलाई R2 मान्दियो यसको एरियालाई हामी A1 मान्दियो भने अर्को एरियालाई हामी के भन्छ A2 मान्दियो भनेको यहाँ लेख्नु यो क्वेशन नम्बर कति हो 4 को लेट R1 and R2 be the radii of के भयो inner and outer circles respectively and A1 and A2 be the areas of the inner and outer circles respectively. गिवन हम लोग के हो गिवन डी R1/dt इक्वल टू के दिएको हो इनर को हामी हेर्दियो भने इनर भनेको 10 cm पर सेकेन्ड भयो अनि अर्को को हेर्दियो भने dR2/dt को हामी हेर्दियो भने कति हो 7
सिएम यसलाई हामी के लेख इनर सर्कल अर्कोलाई आउटर सर्कल लेख के गिभेन अनि हाम्रो यसको R1 कति दिएको हो R1 एउटाको 24 सिएम दिएको हो R2 कति दिएको हो 30 सिएम दिएको हो भनेको हामी निकाल्ने के हो यसको के निकाल्ने d1 by dt is equal to what यसको dA2 by dt is equal to what अनि यहाँबाट हामीलाई थाहा छ नाउ एरिया A1 is equal to pi R1 square यसको डेरिभेटिभ गरिदियो भने के हुन्छ d1 by dt is equal to के हुन्छ 2 pi R1 dR1 by dt हुन्छ अनि हामी यसलाई क्याल्कुलेसन गर्दियो भने 2 pi अनि हाम्रो R1 भनेको 24 into 10 भयो भनेको कति भयो यो भनेको 480 पाई भयो यो भनेको के हुन्छ सिएम स्क्वायर पर सेकेन्ड भयो त्यसैगरी हामी A2 को निकाल्दियो भने के हुन्छ पाई R2 स्क्वायर भनेको के हुन्छ यसलाई डेरिभेटिभ गरिदियो भने के हुन्छ 2 पाई R2 यो भनेको dR2 by dt भयो यसको डाटा हेर्दियो भने 2 पाई R2 भनेको कति भयो 30 into 7 यसलाई क्याल्कुलेसन गरिदियो भने के हुन्छ 420 पाई हुन्छ सिएम क्यूब पर सेकेन्ड हुन्छ अब हामीलाई के भनेको हो यो A2 माइनस A1 गर्ने यो भनेको dA by dt गरिदियो भने के हुन्छ dA2 by dt माइनस के भयो dA1 by dt is equal to अब क्याल्कुलेसन गरिदियो भने 420 पाई सिएम स्क्वायर बाई सेकेन्ड माइनस यहाँ कति हो 480 पाई सिएम स्क्वायर पर सेकेन्ड हो माइनस गरिदियो भने कति आउँछ 60 पाई भनेको कति माइनस 60 पाई सिएम स्क्वायर पर सेकेन्ड भनेको कतिले हाम्रो डिक्रिज भइरहेको भने यो भनेको के भयो डिक्रिजिङ हुँदैछ के हुँदैछ डिक्रिजिङ हुँदैछ यतिले हाम्रो एरिया के हुँदैछ डिक्रिजिङ भइरहेको छ हाम्रो क्वेशन नम्बर 5 मा के भनेको हो if the radius of a circle increase at the uniform rate prove that its area will increase at the rate which varies as its radius भनेको हामीलाई dA by dt is directly proportional area भनेको सरी यो रेडियस भनेको रेडियस बढायो भने यो पनि बढ्छ भनेको हो तर हामीलाई के दिएको हो रेडियस अफ सर्कल के भनेको r इंक्रीज r भनेको हाम्रो यहाँ भनेको के हो रेट भनेको dr by dt के भनेको कांस्टेंट भनेको यूनिफॉर्म भनेको हो यूनिफॉर्म हो भनेको यूनिफॉर्म छ भने यसको सोलुसन गरौँ अनि यो हामीलाई निकाल्नु छ भने यो 5 नम्बरको 5 नम्बरमा के भनेको लेट r be the के भयो रेडियस अफ द सर्कल अनि हामीलाई गिवन के हो गिवन भनेको रेडियस अफ सर्कल इंक्रीजिंग एट यूनिफॉर्म कांस्टेंट भनेको dr by dt इज इक्वल टू के हो कांस्टेंट हो भनेको यूनिफॉर्म हो के हो यूनिफॉर्म हो भनेको हामीलाई के थाहा हो नाउ एरिया अफ सर्कल इज इक्वल टू पाई r स्क्वायर अनि यसलाई डेरिभेटिभ गर्दा डिफरेंशिएटिंग किया डिफरेंशिएटिंग with respect to time
टाइममा गर्थ्यो भने dA बाई dt इक्वल टु यसको डेरिभेटिभ कति हुन्छ 2 पाई r dr बाई dt भनेको यो त भ्यालु कन्स्ट्यान्ट डाटा हो भनेको यो सबै हाम्रो के हो कन्स्ट्यान्ट भइदियो भने के हुन्छ dA बाई dt डाइरेक्टली प्रोपोर्सन के भयो r भयो हामीले रुट ए गर्नुपर्ने हो रुट